Hey guys, welcome back to my new vlog. It's me Abhishek Nepali. I hope you all are sanchay hola. Mala pani ekdamai sanchay chha guys. Ani aaj chha hamro gaungko Binaju ani bhai bhara chha school jan lagyo. Binaju chha agadi hununcha. Ani tak dai chha pachhadi aauchhan dai haru dekhna saknuhuncha. Ani so testai chha guys. Ani kahan jani Binaju? Dai chhain yestikai. Ani tak jam. Hai. हामी चाहिँ कति गरेर यहाँ मामासँग यस्तो स्कुटर बनाएर ल्याएर आएको छौँ. एउटा चाहिँ भिडियोको स्कुटर हो अनि त्यो चाहिँ के अरे मामा यस्तो भयो क्या. यो स्कुटर चाहिँ ल्याएर हिँड्नु मिल्दैन किनभने ट्राफिकले समस्या अनि दाइको पनि छैन यता पनि छैन अनि फसियो गाडी हो के गर्ने त नि हामी चाहिँ टक्क पेट्रोल सेट्रोल लाने भाइ दाइको यो गाडीमा. अनि यता चाहिँ भिनाजी हुनुहुन्छ. अनि टक्क पेट्रोल सेट्रोल लाने अब चाहिँ त्यो पार्क या गार्डन कता कता जाने भन्ने उस सब प्लान छ. अब हेरौँ कहाँ गइन्छ है. अनि त्यो अस्तिको त ताल भन्ने ठाउँ ताल छ कि त्यहाँ बोटिङ गर्ने ठाउँ छ. त्यहाँ चाहिँ जाने भन्ने छ कहाँ हुन्छ. फेरि धेरै टाढा जान मिल्दैन ट्राफिक समस्या छ त्यही भएर चाहिँ कतै कतै जान्छ मैले त. सो हामीले टक्क हिँडिसक्यौँ है पेट्रोल सेट्रोल हालेर अनि टक्क चाहिँ भिना ज्वरो हुनुहुन्छ. आखै रातै भइसक्यो क्या पुरा यस्तो यस्तो बङ्ग चाहिँ बङ्ग चाहिँ चलाउँछ नि त्यो त्यो डर लाग्छ कि मलाई सिकाउनु तिनीहरू कहाँ छोडिदियो तिनीहरू राम्रो कुनै निस्किन्छ कि हाम्रो पनि दाइहार गर्छ म भयो यार दाइहार एकछिन हेरेर तपाईँको भिडियोतिर आउँछु एक घन्टा लाग्छ होइन चलाउन त त्यो सेफै चलाउँछ यस्तो तर डर ला हामीलाई डर लाग्छ नि त. कहाँ गयो ल अब एकछिन पनि भेट्नु यस्तै त यस्तो चलाइ अब पछाडि बहिनी त हो Thank you.
हिजो टक गा के अरे ड्राइभरले पार्किङ हान्न जानुभयो गाडी, पार्क गर्नु पऱ्यो नि त गाडी होइन। अनि हामी चाहिँ कहीँ जानु लाग्यो भने गाडी पार्क गरेर चाहिँ त्यो यहाँ चाहिँ बोर्डिङ बोटिङ गर्ने ठाउँ छ, बोर्डिङ भन्दा हो चाहिँ फेरि मेरो जिउरा यस्तो काटेर खालिदिनु जिउरो सिरो होइन। बोटिङ गर्ने ठाउँमा जानियो, अनि टक्क अब चाहिँ ड्राइभरले चाहिँ त्यहाँ उस गर्नुहुन्छ, यहाँ चाहिँ लास्ट मोबाइल ठडाउनु उस हुन्छ क्या, फिक्स हुन्छ क्या। अनि अलिकति डर लाग्छ कि भ्लग बनाउनु, किनभने ड्राइभर फर्काएर फेरि अब चाहिँ त्यो ट्याक्क गर्छ अनि त्यहाँ हेलमेट चाहिँ डिक्कीमा हालेर अनि त्यहाँ त्यसपछि चाहिँ टक्क घुम्न जान्छौँ होइन। सो हेर्न कस्तो मुड दिन्छ, लाजै छैन यस्तो न लाजै नलाउने देश भनेको यही होला यार। टक्क यहाँ दुइटा स्कुटर पार्क भइसक्यो, अब चाहिँ टक्क जान्छौँ है त ल, अब उतै जाने बेला पनि भेटौँला होइन। सो हामी टक्क यहाँ टिकट काट्छ हजुर जे त हुन्छ। अनि हेर्न बिरालोले कस्तो मजाले अगाल हालेर सुत्यो है यसलाई खतरा कि होइन। सो अब चाहिँ त्यही हो जानुपर्ने चाहिँ, टक्क यहाँ चाहिँ टिकट काट्छ नि किटाइ उहाँ जाऊँ न, उहाँ माथि खेल्नु त्यो फन पार्क, फन पार्क त्यहाँनिर टिकट पैसा बिना केही पनि छैन, खाएदेखि उतासम्म पैसा टिकट काट्छ कस्तो मजाले बोलेको यो चाहिँ हामी त्यो टक्क त्यो उसमा आइसक्यौँ, कस्तो भन्न नआएको ताल तालै त हो यो तालमा आइसक्यौँ। बोटिङ हो अब हेर्नु त्यहाँ यस्तो छ होइन, अनि ऊ त्यहाँ छ त्यो बोटिङ बोटहरू। अनि सो अस्ति पनि आएको आउन त तर रमाइलो छ होइन। अनि देख्न सक्नुहुन्छ यस्तो छ, अहिले चाहिँ क्वालिटी त्यस्तो राम्रो नआएको होला, एडजस्ट गरिदिनुहोस् है, त्यही भन्न चाहन्छु अरू त के भन्नु छ र होइन। अनि सो त्यही हो अब चाहिँ जान्छु है त ल, आइज म चाहिँ एउटा खतरा चिज देखाइदिन्छु होइन। दाइलाई यार खायो के ए खायो दाइ, यस्तो यस्तो रहेछ छैन के। अनि यस्तो पार्क छ है यहाँ देख्न सक्नुहुन्छ है यस्तो, अनि त्यहाँबाट यत्तिकै बसिरहेछौँ होइन। अनि यहाँ चाहिँ यसो पसल ससल रहेछ, अनि दाई यता छ टक्क, अनि यस्तै छ गाई चाहिँ ल। अब अरू के गर्नु होइन, यस्तो यस्तो गर्दा घुमेर त पसल भयो भने देखाउँलाई त ल। यसो हामी चाहिँ समोसा समोसा खाइयो, अनि टक्क दाईहरूको चाहिँ यहाँ फोटो सुट चलिरहेछ। अनि यहाँ जताततै त्यो बाबुआमाको पैसा खर्च गर्न यस्तरी यस्तो महँगो ठाउँमा चढ्दैछ त्यो। हामी चाहिँ घुमेर आइसक्यौँ, अब चाहिँ टक्क जान्छौँ, यहाँ छ स्कुटी स्कुटी। अनि अब चाहिँ माइजी पनि आउने बेला भइसक्यो अरे, अनि हामी चाहिँ बिच जाने प्लान बनाऊँ, अनि टक्क बिच जान्छौँ रे। दाइ म भिनाजुकोमा बस्छु है, सो अब चाहिँ टक्क जान्छौँ। अनि एउटा स्कुटी हो, अनि एउटा चाहिँ यो त्यहाँ ट्याक्क दाईहरूले निकाल्दैछन्, दाई गाली गर्छन् कि छोडिदिए भो। अनि सो अब चाहिँ टक्क जान्छ, अनि हामी चाहिँ बिच जान्छौँ टक्क अब यहीँबाट, यही भ्लगै हुन्छ होला, म अर्को भ्लग चाहिँ गराउँदिनँ, अनि यही भ्लगमै टक्क रोकै जाउँ। अनि अब चाहिँ टक्क गइन्छ बिच सिच, टक्क माइजीलाई लिन जानुपर्छ कि यो स्कुटरबाट काममा जानुहुन्छ, अनि लिन जानुपर्छ त्यही भएर हो, नत्र त घुम्न जान स्कुटर अलि जानुपर्छ है, बिचै जानुहुन्थ्यो होइन। अनि अब चाहिँ टक्क लान्छौँ, अब यहाँ चाहिँ त्यस्तो मोबाइल निकाल्न पाइन्न गाइन दाइ, टिपेर हिँडिदिन्छ अरे त्यस्तो छ अरे
आज चाहिँ हाम्रो बिच जाने प्लान चाहिँ क्यान्सल भयो, किनभने हुन्छ नि आज चाहिँ टाइम पनि भएन अनि यस्तो पनि भएन, भोलि चाहिँ जाने हो बिच होइन स्विमिङ गर्ने ठाउँमा जाने क्या, त्यो हुन्छ नि पुल भन्ने पुलमा जाने अनि सो भोलि चाहिँ देखाउँछु यही ब्लग चाहिँ, भोलि बिहानदेखि स्टार्ट हुन्छ है फेरि, अनि आज चाहिँ यति भयो अनि भोलि बिहान यति हुन्छ अनि ठक्क पुरै बन्छ होइन, अनि सो त्यही भएर चाहिँ गरिरहेको छौँ, यो यता छ अनि दाइ यता छ अनि म यता छु, सो त्यही हो ल, अब चाहिँ यहाँ टक्क यसले बलमा हावा हाल्छ अनि त्यसपछि चाहिँ यस्तो खेल्छौँ हामी ल, त्यही हो अब भोलि बिहान भेटौँ है त ल, भोलि बिहान सिधै भोलि बिहान भइसक्यो है अब। गुड मर्निङ गाइज, के छ, म चाहिँ टक्क होइन चिया मुखसुख धोएर चिया लगाएको अनि आज चाहिँ अब टक्क स्विमिङ पुल जाने भन्ने प्लान छ हाम्रो होइन, अनि आकाश दाईहरू चाहिँ अहिले आउनुहुन्छ, आकाश दाई भिनाउँछु होइन, अनि यता चाहिँ भाइ छ या चाहिँ बहिनी छ, अनि हामी चाहिँ त्यो बसिरहेछौँ होइन चिया खाँदै, अनि अब चाहिँ टक्क भिनाजुहरू आउनुहुन्छ होइन यताउता गरेर होइन, अनि यहाँ चाहिँ भिडियो बनाउने उसै छैन क्या, इन्भाइरोमेन्ट नै होइन क्या, किनभने गाडी हिँडेको हिँड्ने गर्छ यहीँ छ रोड होइन, अनि गाडी हिँडेको हिँडेको हिँड्ने गर्छ, त्यही भएर लास्टै भिडियो बनाउने उसै छैन क्या, अनि त्यही भएर चाहिँ मैले त्यस्तो भिडियो बनाउनु पाएको छैन, अनि सो त्यही हो अब भिनाजु सिनाजु आसी होइन भेटौँला है त ल। गुड मर्निङ गाइज, के छ, म चाहिँ टक्क होइन चिया मुखसुख धोएर चिया लगाएको अनि आज चाहिँ अब टक्क स्विमिङ पुल जाने भन्ने प्लान छ हाम्रो होइन, अनि आकाश दाईहरू चाहिँ अहिले आउनुहुन्छ, आकाश दाई भिनाउँछु होइन, अनि यता चाहिँ भाइ छ या चाहिँ बहिनी छ, अनि हामी चाहिँ यो बसिरहेछौँ होइन चिया खाँदै, अनि अब चाहिँ टक्क भिनाजुहरू आउनुहुन्छ होइन यताउता गरेर होइन, अनि यहाँ चाहिँ भिडियो बनाउने उसै छैन क्या, इन्भाइरोमेन्ट नै होइन क्या, किनभने गाडी हिँडेको हिँड्ने गर्छ यहीँ छ रोड होइन, अनि गाडी हिँडेको हिँडेको हिँड्ने गर्छ, त्यही भएर लास्टै भिडियो बनाउने उसै छैन क्या, अनि त्यही भएर चाहिँ मैले त्यस्तो भिडियो बनाउनु पाएको छैन, अनि सो त्यही हो अब भिनाजु सिनाजु आसी होइन भेटौँला है त ल। त्यही अब चाहिँ हामी चाहिँ टक्क बिच हिँडेको, अनि दाई भिनाजु भाइ यहाँ छ अनि म त यहाँ छु, अनि अब चाहिँ टक्क बिच जाने भन्ने प्लान छ, अनि अटो यो अटो चाहिँ टक्क भिनिराखेको अटो चाहिँ रोकेर चाहिँ जानुपर्ने हुन्छ होइन, अटो बुक गरेको अनि त्यो चाहिँ 10-12 मिनट लाउनु भयो, अनि त्यही गर्दा हामी यहाँ बाटोमा आइरह अनि अटो चाहिँ पुग्दा गइन्छ, अनि त्यही टक्क गइन्छ अब त्यही गरेर यताउता गर्दा भेटौँला है त ल। चाहिँ टक्क हिँडिसक्यौँ अनि अटोमा टक्क अब दाई म भिनाजु अनि भाइ घर, अनि अब चाहिँ टक्क उतै उतै गएर अहिले अब अब भन्दा भन्दै च्यापा जाँदैन घुट्दैन, यहाँ चाहिँ चोरी हुन्छ अरे क्या मोबाइल, त्यही भएर अलि रिक्स छ, त्यही गएर हौ अब त्यही गएर भेटौँला है त ल। दाई चाहिँ हामी चाहिँ टक्क यो आप यस्तो नुन खुर्सानी मोलेर देखा त्यही खाँ होइन, दाईहरू चाहिँ यता खान भाइ यता खान म यता छु, सो यही खान्छौँ अनि त्यसपछि चाहिँ अनि यो गार्डन छ अरे अनि यो यसो घुम्छौँ अलिकति अनि त्यसपछि चाहिँ पौडी स्विमिङ खेल्न जान्छौँ, त्यही चाहिँ म चाहिँ टक्क यतिकै बसिरहेको छु, त्यहाँ दाइहरूले चाहिँ फोटो सुट गर्दै खान होइन, अनि टक्क देखिन्छ नि अनि सो यता चाहिँ यस्तो रहेछ क्या, यही हो स्पेसल हामी अरू त केही केही छैन है, अनि अब चाहिँ टक्क जाम होइन देखिन्छ अनि यस्तो छ अनि म यता छु अनि टक्क अब जान्छ म अब चाहिँ कहाँ जाने दाइ अर्को पार्कमा खै अब हुन्छ एउटा कतै जान्छन् होइन, अनि सो त्यही अब उतै गरेर भेटौँला है त ल। सो गाई चाहिँ हामी चाहिँ फेरि बिचमा आइसक्यौँ होइन, अनि दाइ म भिनाजु भाइ अनि यता देख्न सक्नुहुन्छ, अहिले चाहिँ राम्रोसँग देखाउनु भएन अब देखाउँछु राम्रोसँग, अनि हामी चाहिँ यहाँ खेल्दैनौँ, हामी चाहिँ अलि स्ट्यान्डर्ड ठाउँमै जान्छन् स्विमिङ हान्न है, स्विमिङ पुलै जान्छौँ यस्ता खेल्दैनौँ, यहाँ चाहिँ लास्टै नुनिलो पानी क्या होइन, ए ल हेर्नै त म देखाइदिन्छु यसो काँडा है के हो गाई जस्तो खाले रहेछ नि, के हो समुद्रमा पाइने हो कि के हो यस्तो समुद्रमा, त्यो शङ्खाको उस्तो होइन बच्चा किसिम बढेछ त
तर बब्बाल देखा सो गाइज म चाहिँ अहिले समुद्रमा छु, मेरो पछाडि समुद्र देख्न सक्नुहुन्छ होइन, अनि बब्बाल देखिरहेको छ शीतल हावा आइरह होइन गर्मी ठाउँमा पनि, अनि देख्न सक्नुहुन्छ यस्तो बब्बालाई देखाइदिइरहेको छु होइन, तिमीहरू त आउनु सक्दैनौ के अरे, अब हेर चित्त बुझा गर्छौ यस्तै छ जिन्दगी होइन, तिमीहरू आउनै सक्दैन ल ल जाम हेप्न खोजेको होइन मैले, ल जाम अब हामी टक्क स्विमिङ गर्ने ठाउँमा जान्छौँ अनि अब उतै गरेर भेटौँ है त, ल सुकाइ चाहिँ अनि हामीले यहाँ स्विमिङ आइसक्यौँ अनि देख्न सक्नुहुन्छ यता यस्तो लास्टै भिड छ क्या त गाइजर, अनि हामी चाहिँ यहाँ सामान सामान राख्न आएको कपडा सबै खोलेर, अनि सो त्यही हो यहाँ चाहिँ 3 फिटदेखि 4 फिटसम्म रहेछ, अनि त्यतिमा यो चाहिँ पौडिने त्यहाँभन्दा धेरै चाहिँ रहने रहेछ, अनि हाइट साइट नापेर टक्क पठाइदो रहेछ, म फेरि 5.6 छु है अनि गइसकेँ कि, सो अब चाहिँ जाम है त ल उतै पौडिने बेलामा भेटौँ है त, ल गाइ चाहिँ हामीले लुगा सुगा चाहिँ उत्यहाँ राखिसक्यौँ होइन, त्यहाँ दाइले छिकिरह अनि त्यहाँ राखिसक्यौँ हामी कपडा सपडा टक्क खोलिसक्यौँ दाइ यता, अनि उस अब फेस मात्र हेर्नु फेरि तलब हेर्नु भएको छैन, त्यस्तै छ अब मैले चाहिँ फोन लिएरै जानुपर्ने हुन्छ होइन, अनि टक्क सब यता छन् त्यो धेरै मान्छे अनि यहाँ, तर अब चाहिँ यहाँ एकचोटि मुग्नुपर्छ वास हुनुपर्छ किनभने त्यो शरीरमा फोहोर हुन्छ नि त, अनि त्यो चाहिँ फाल्नु पऱ्यो अनि त्यसपछि चाहिँ अनि टक्क सुमी गरिन्छ निलो देखियो यार खतरा खाएर होइन अलिकति हल्लामा छ न त साइड ल कुदै गएर भेटौँ है त, ल हामी चाहिँ आइसक्यौँ है अनि अब चाहिँ टक्क जान्छु म बिना जोर चाहिँ पौडी खेलिसकेँ दाइहरू होइन, अब म हो अब मोबाइल चाहिँ लानु मिल्दैन के गर्ने, मोबाइल अड्डा राखिदिनु पर्छ कि के गर्नुपर्छ, भाइले खिच्दैला नि अब म जान्छु है त, ल कस्तो भिडियो गरेँ गाई चाहिँ हामी टक्क पौडी खेलेर भ्याइसक्यौँ होइन, अनि म चाहिँ 4 फिटसम्म गइसकेँ त्यहाँभन्दा धेरै चाहिँ जानु सकिनँ, तर पौडिन चाहिँ मलाई आउँदैन अलिकति देखेँ अनि त्यहाँ देखाउन पनि पाइनँ राम्रोसँग किनभने हुन्छ नि त अब मेरो आइफोन होइन यो फोन अब अलिकति पानी पर्ने होइन उसको उठेको अनि सो नकराइन है भन्न दे अनि त्यहाँबाट टक्क त्यही भएर उसको है अनि दाइ यता अनि भिनाजु दाई अनि भाइ अनि म चाहिँ यता छु, सो अनि रमाइलो भयो हाम्रो चाहिँ 1 घन्टाको हो 3:30 देखि 4:30 हामी चाहिँ अहिले 4 बजे निस्केको किनभने घर पनि खुल्नु छ अनि त्यही भएर चाहिँ टक्क नुहाइदियो अब एकछिन बस्यो होइन अब जाने बेला पनि भेटौँ ल, अब कपडा सपडा यो चिसो लाएर जाने होला अन्डरवेयर भयो यार केही छैन ल, अब उतै गरेर भेटौँ है त, ल गाइज जाने बेलामा भेटौँ हामीले चाहिँ नुहाइसक्यौँ अब चाहिँ टक्क जान्छौँ होइन, अनि यस्तै छ जिन्दगी यो बानिया परे चाहिँ मेरो यस्तै छ जिन्दगी भन्ने घरिघरि यस्तै छ जिन्दगी भन्ने, अनि आधा घन्टा भयो भनेर जनाएको थियो आधा घन्टा अब यहाँ हेर्छ म पहिल्यैदेखि हेर्छु चुप लाइन है भिडियो बनाउनु दिन्न कस्तो देख्यो खतरा गरेर म होइन सो त्यही हो गाई चाहिँ अलिकति नाटक गरिदिएको होइन, अनि अब चाहिँ टक्क चलिदिन्छौँ अनि अब चाहिँ टक्क जान्छौँ है, अनि हामीले यहाँबाट कति जान लाउँछ दाइ लाउँछ आधा घन्टा जति अनि अब उसले गएर भेटौँ दाइ होइन, मेरो हात काट चाहिँ यो चाहिँ साउन्ड नआएको त उसले गएर भेटौँ दाइ, अहिले चाहिँ हामी चाहिँ स्टेडियम छौँ उदिएता चाहिँ स्टेडियम छ है, फर्स्ट टाइम आइपिएल घुमै छौँ खतरा छ के अरे है, अलि राम्रोसँग देखिएन तर राम्रो देखिरहेको देखिनँ त, तर हामीले चाहिँ क्यामेरामा चाहिँ त्यस्तो राम्रो नदेखिरह होला, लाइनै लाएर हिँड्यो नि के अरे हेर्न सक्नुहुन्छ त्यही हो, धेरै त देखाउन सकिनँ भित्र जान पाइन्छ होइन, सो अब उसले गएर भेटौँ ल, अहिले चाहिँ हामी चाहिँ टक्क घर सर आइसक्यौँ अब चाहिँ, अनि मैले चाहिँ एउटा यो टी सर्ट किनेको है टी सर्ट किनेको एउटा होइन, अनि यसको चाहिँ जाङ्गे दुईवटा जाङ्गे हरायो लिएर हिँडेको थियो टुक्क दुईजना लाउने भनेर दुईवटा जाङ्गे हरायो जाङ्गे त्यो अटोमै थियो अटोमा सोल्लो दिए अब खायो होइन, अनि सो अब टक्क जान्छौँ आइसक्यौँ अनि अब चाहिँ गएर अनि टक्क सब खाजा साजा खाएर अनि त्यसपछि चाहिँ अनि क्यारम खेल्यौँ, अनि त्यही हो गाई चाहिँ अरू के भन्नु अनि त्यही हो आजको भिडियो यस्तै भयो,
अनि यहाँसम्म भिडियो हेर्नुभएको छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अल नोटिफिकेसन बटनलाई अलमा सेट गरिदिनु होला। त्यही भन्न चाहन्छु, बाई बाई गाइज।